बृहत साहित्य सम्मेलन 2073 बढेताना हामी अबको सेसनमा छौँ। हाम्रो अबको सेसनको शीर्षक छ समकालीन नेपाली कविताको अनुवाद। यसको लागि वक्ता हुनुहुन्छ मसँग अगाडि चारैजना स्थापित र वरिष्ठ कविहरू हुनुहुन्छ। निवास शाहजी को कविता सङ्ग्रह मनसरा भर्खरै बजारमा प्रकाशित छ। रेशपुरीको कविता सङ्ग्रह थालथालमा सपना चर्चित छ। रमेश श्रेष्ठको कविता सङ्ग्रह कविताको उज्यालो, हरि अधिकारीको कविता सङ्ग्रह गार्मेन्टकी गायत्री, हरि अधिकारीका कविता र संसदमा एक हामीले अबको कार्यक्रम नेपाली कविताको समकालीन अनुहार भनेर हाम्रो विषय यो छ। तर हामीसँग ड्यासमा हुनुहुन्छ मैले सोचेको चाहिँ युवा पुस्ताका प्रतिनिधिहरू अझै धेरै भइदियो भने सोचेको थिएँ, तर त्यस्तो भएन। युवा पुस्ताका प्रतिनिधि निवास शाह दिदी हुनुहुन्छ। म प्रश्न गर्छु, हरिदाईबाट सुरु गर्छु। म निकै लामो समयदेखि नेपाली कविता लेखनमा तपाईँ सक्रिय हुनुहुन्छ, पाठकहरूले रुचाइएको कवि पनि हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ अहिलेको समकालीन कविताको अनुहार कस्तो देख्नुहुन्छ तपाईँ? अलिकति मैले यहाँ म आफूलाई पनि सजिलो र यहाँ श्रोताहरूलाई पनि सजिलो हुने गरी केही बुँदा टिपेर राखेको छु। समसामयिक नेपाली कविताको अनुहारमा के छन् त मेरो दृष्टिमा भन्ने कुरो यहाँ म यहाँहरूसँग राख्न चाहन्छु। पहिलो चाहिँ के भने आजको समयको मुहार चित्र हो आजको कविता। वर्तमान समाजसँग जोडिएका जटिलताहरू प्रतिबिम्बित हुन्छन् आजको कवितामा। व्यक्ति र समाज, व्यक्ति र व्यक्ति, व्यक्ति र राज्यका बीच सम्बन्धको लेखाजोखा पनि हो आजको कविता। आज मानवताका सामुन्ने रहेका समस्या र तिनले पैदा गर्ने चुनौतीहरू पनि हुन् आजको कविताका विषय। जातीय र सांस्कृतिक पहिचानको सवाल उठेको आजको समयमा धेरै कविहरूले यसलाई आफ्नो कविताको मूल स्वर बनाएका छन्। त्यस क्रममा बिम्ब, प्रतीक र मिथकहरू पनि आफ्नो सांस्कृतिक सम्पदाबाट नै खोज्न थालेका छन् कविहरूले। जबकि मोहन कोइरालाको स्कुलका कविहरूले धेरैजसो बिम्ब, प्रतीक र मिथकहरू ग्रिक माइथोलोजीबाट र संस्कृत माइथोलोजीबाट लिने गरेका थिए। तर अहिले चाहिँ म धेरै कविहरूको देख्छु। अहिले यहाँ भर्खरै कथाको बारेमा बोल्न जानुभएको कवि फुलमान बलको होस् अथवा रावतको होस् अथवा चाहिँ अहिलेको प्रगतिशील कविताको एउटा चाहिँ स्वर, प्रमुख स्वर आहुतीय कविताहरूमा पनि उहाँहरूले बिम्ब, प्रतीक र मिथकहरू चाहिँ आफ्नै सांस्कृतिक सम्पदाबाट खोज्न थाल्नु भएको छ। खास गरी यस्तो कुरो चाहिँ पहिचानवादी कविहरूले गरेका छन्। तर पहिचानवादी कविहरूका आफ्नै खाले समस्या देख्छु म। आजको नेपाली समसामयिक कविताको अनुहारको बारेमा कुरा गर्दा ती समस्याहरूमा के देखिएको छ भने इतिहासको एकाङ्गी विवेचना हुने डरबाट पैदा हुने समस्या मैले देख्छु। त्यसपछि कविताको भङ्गीमा सर्वप्रिय हुन नसक्ने आशंका पनि देख्छु मैले। कविता संकीर्ण हुने पनि डर देखियो र कविता सामाजिक सद्भाव, सहअस्तित्व र सहिष्णुताको भावनाको परिधि बाहिर जाने सम्भावना पनि देखियो। पहिचानवादी कविहरूले अलिक सजगतापूर्वक कवितालाई नलेख्ने हो भनेदेखि त्यो स्वर भारी हुने कुरा देखियो। र अर्को एउटा पनि संसार नेपाली कविताको एउटा मुहार चाहिँ स्वरले राजनीतिसँग जोडिने, स्वरले चाहिँ आफ्नो चाहिँ राजनीतिक सिद्धान्तसँग जोडिएर आएको देखिन्छ। त्यो जोडिनु नराम्रो कुरो त बिल्कुल होइन, तर त्यसले चाहिँ कवितालाई राजनीतिक मेनिफेस्टोको रूपमा पो लैजाने डर पनि पैदा भएको देखिन्छ। यिनै कुराहरूले बनेको छ आजको नेपाली समसामयिक कविताको अनुहार पनि मलाई लाग्दछ। धन्यवाद छ दाइ, धन्यवाद छ। म रेशम दाइले सोध्न चाहन्छु। दाइले भन्नुभयो पहिचानवादी कविहरूमा समस्या केही छन्,
सामाजिक मुद्दाहरूमा केन्द्रित हुँदाखेरि आउने जटिलता तपाईँलाई कस्तो लाग्छ यही कुरामा जाऊँ अहिले नेपाली साहित्यको चाहिँ एउटा धार भनौँ एउटा धार पहिचानवादी कविहरूको उनीहरूले लिड गरिरहेको देखिन्छ तपाईँलाई कस्तो लाग्छ उनीहरू कविता अहिले अब यो तपाईँको प्रश्न चाहिँ मलाई कस्तो लाग्यो भने एकदम यो पहिचान कविता लेख्ने कुरा चाहिँ यही विषयमा यो पहिचानको विषयमा के विभेदका विषयमा हरेक विषयमा त कविताको झटारो पर्ने कुरा मात्रै हो कविले त समाजको वर्तमान समयमा देखेका कुराहरूलाई टिप्ने हो र समय गतिशील छ समय परिवर्तनशील छ समयले बिग्रिने चिजहरू माग्छ त्योसँग चाहिँ कविहरू बहकिन्छन् त्यही अनुसार जान्छन् र पहिचानको मुद्दा चलिरहेको विषयमा पहिचानको विषयमा लेख्छन् भने त्यो कति रहेछ कुरा होइन त्यो गलत कुरा होइन त्यो सुन्दर गर्छ लेख्छन् गर्छ र मलाई यो पहिचानका विषयमा पहिचानका मुद्दा उठाएको विषयमा मलाई चाहिँ त्यस्तो लाग्दैन तर सारमा चाहिँ मेरो भनाइ चाहिँ के भने कविलाई चाहिँ कसैलाई फुल राम्रो गर्न लागिसक्छ कसैलाई नराम्रो गर्न लागिसक्छ अहिले टहर टहर घाम लागिराखेको छ कसैलाई बाहिर घाममा बस्नु पनि मन लाग्यो होला कसैलाई ह्याडभित्र मन लाग्यो होला यी दोस्रो कुरा हो त्यस कारणले पहिचान भनेको समयको माग हो कविहरूको कलम तपाईँ कस्तो कविता पढिरहनु कस्तो कविता पढिरहनु भएको म त मैले भेला पारेका जस्तो साहित्य कविताहरू पनि पढ्छु अब कस्तो कविता पढ्नु तपाईँ कस्तो कविता उज्यालो लाग्छ मतलब कस्तो कविता मन पर्छ अहिले राइटिङ अहिले समकालीन कविता यो पनि कस्तो हो भनेदेखि कहिलेकाहीँ मलाई त चस्सै लाग्छ क्या फलानाले बोल्दै थियो मेरो त नामै दिइदिएन मलाई अस्ति एउटा अन्तर्वार्तामा हरिसिसै हो क्या उहाँलाई मैले समकालीन कविको पिँढीका कविताहरू कविहरूको राउले चाहिँ उहाँले भन्दै भन्नु कि डराएको होइन साथीभाइ पनि थुप्रै कविता पढिएको छ अहिले मैले दिपक साउदा कविता राम्रो लाग्छ भने हरिजीको छुट्यो भनेदेखि रेशम विजय जस्तो मान्छेले मेरो कविता पढाएर हुन्छ भन्नु यसरी त्यसका नामै ल्याएको कुरा होइन भने तर अहिले जो बजारमा देखिएका नयाँ पुस्ताका हामीभन्दा अरू तेस्रो पिँढी भनौँ न हामीले अब दोस्रो पिँढीतिर गइयो तेस्रो पिँढीका कविता चाहिँ वास्तवमा दोस्रो पिँढीको कविताभन्दा शक्तिशाली समयलाई टिपेर आएको छ केही कवि तर केही नाम लिनु त नलाग्छ धन्यवाद नेपाली म तपाईँलाई सोध्छु अहिले देखिरहेका नेपाली कविताले चाहिँ कस्तो खाले हस्तक्षेप गरिरहेको छ भन्ने लाग्छ तपाईँलाई किनकि तपाईँ जे मुखबाट हुनुहुन्छ जे कविता लेखिरहनु भएको छ त्यसको वैचारिक आधारमा टेकेर भन्नुपर्छ के कुरा चाहिँ व्यक्त गर्न खोजिरहेका छन् अहिलेका कविले यो समाजलाई यो समय कसरी टिकिरहेका छन् भर्खरै आउँदै हुनुहुन्छ एउटा कवि भर्खर अस्ति मैले सुन्नु भएको कवितामा छ लक्ष्मी रुम्बाको म 2-3वटा लाइन भन्छु हेक्का छैन कतिचोटि तप तप चुहियो राष्ट्रियता मेरो निधारबाट र मैतिर फर्केर अट्टहास हाँस्यो समयको धारले कतिपल्ट भए तीखो नजरको हाँस्य पात्र भन्दै उहाँ के भन्नुहुन्छ भने त्यसपछि शास्त्री अनि शास्त्रीमा उल्था भएर जन्मिसकेको छ मभित्र एउटा जब्बर मान्छे यस्तो किसिमले पनि आइराखेको छ जबकि पुरै पुरुष हस्तक्षेप छ नि त कवितामा र अहिले नयाँ नयाँ कविहरू पनि आइराख्नु भएको छ जस्तो राजकुमार कुँवर हुनुहुन्छ उहाँको छापामार भन्ने एउटा कविता छ त्यसमा उहाँले के भन्नुहुन्छ भने महिला पात्रलाई नै तपाईँ तिम्रो पार्टीको कपालले जगल्टा फुकाउनै बाँकी छ त्यसैले तिमीले अझै युद्ध बुझ्नै बाँकी छ र तिम्रा कपालहरू जगल्टिएका छैन कि बाँटिएका छन् भनेर यसरी डिम्ब बोकेर आइराखेको छ कि कविताहरू भनेपछि पहिलाको जो ट्रेन छ त्यो ट्रेनलाई छिरेर अहिलेको महिला कवि हुन् चाहे पुरुष कविहरू तिनीहरू आइराखेका छन् जस्तो राव पनि लेख्नुहुन्छ शोभनील छन् म चाहिँ नाम लिन्छु है राजु सैतान केवल बिरामी अहिले मुद्दा लिएर आइराख्नु भएको छ दलितको राम्रैसँग दिनमै बोकेर आइराख्नु भएको छ र म पहिलाको भुपीजीहरूको जस्तो त्यो पालाको त्यही किसिमले आयो रिमालको पालामा भुपीजीको पालामा र अहिले पनि मलाई त्यस्तो लाग्दैन कि अहिलेका कविहरूले समय चेतलाई बोकेर हिँडिराखेका छैनन् जस्तो लाग्दैन समय चेतलाई बोकेरै हिँडिराखेका छन् धन्यवाद समय त जुन समयमा जे देखिन्छ त्यो हरेक समय आफ्नो समय क्षेत्र बोकिरहेको हुन्छ नि त अहिलेको समयको खास सोच चाहिँ के हो त त्यसको के लाग्छ तपाईँलाई अहिलेको कुरा कवि अहिले जस्तो हिमालजीको पालामा चाहिँ के थियो भनेपछि पहिचानको मुद्दा जातीय मुद्दा आएको थिएन होइन अहिले चाहिँ 52 सालदेखि जब माओवादीले
जातीय मुद्दा, पहिचानको मुद्दा, दलित मुद्दाहरूलाई उठाएर आयो। त्यो मुद्दा वर्ग सङ्घर्षसँगै जोडेका मुद्दा हो है। फेरि त्यो मुद्दा आइसकेपछि यी दलितको सम्बन्धमा, त्यसपछि जातीय पहिचानको सम्बन्धमा, आदिवासीको सम्बन्धमा, चेपाङहरू भन्न खोजेको थारूहरू आदिवासीको सम्बन्धमा पनि र अनि पिछडिएका ठाउँहरूको सन्दर्भमा क्षेत्रीयता बोकेर पनि कविताहरू साहित्यहरूमा आए, उपन्यासहरू सबै चिज आए। त्योभन्दा पहिले 52को भन्दा उता चाहिँ के थियो भने वर्गीय मुद्दा मात्र केन्द्रित भएर साहित्य आउँथ्यो। त्यो मैले देखेको यसरी आएन। राम्रो चित्र पनि बनाउनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँ खास गरी साहित्यिक कार्यक्रमहरूमा तर उति देखेको छैन। तपाईँ चाहिँ के देखिनु भएको? समकालीन कविता कस्ता छन्? तपाईँको आफ्नो पुस्तालाई समेटेर भन्नुपर्छ तपाईँको। उहाँहरूको कुरामा मलाई चाहिँ अझै पुरानो सवालको गन्ध आउँछ जस्तो लाग्छ। अलिकति आजको कविताको अनुहार, आजको नेपाली कविताको अनुहार आजको जस्तो मात्र होइन। आजभन्दा झन्डै 8 दशक अगाडि लेखिएको गोपाल प्रसाद रिमालको आमाको सपना आजको आमाको सपनासँग मिल्छ कि मिल्दैन? एउटा कुरा फरक छ हेर्नुहोस्, आजको कविहरू पनि आगै बोकेर हिँडिरहेका छन्, तर भोक अलिक फरक छ। भोक दुई थरी भोक छ कविहरूमा र आम नेपालीहरूमा। एउटा पेटको भोक, एउटा मस्तिष्कको भोक। कवितामा महत्त्वपूर्ण यो दुइटै छ। पेटको भोक, हिजोका कविहरूले गहुँको रोटी खान्थ्यो, दुध पिउँथ्यो। आजका कविहरूले त्यही गहुँको रोटीलाई पिज्जा बनाए, त्यो दुधलाई चिज बनाए, नयाँ ढङ्गले खाने प्रयत्न गरे। तर मस्तिष्कको भोक अलिक फरक। मस्तिष्कको भोकका बारेमा डाक्टर रामप्रसाद देवाजी मेरो विचारमा टाउको हल्लाउँदै हुनुहुन्छ। मस्तिष्कको भोक कवितामा धेरै खुङ्खार हुन्छ। मैले 46 सालभन्दा पहिले एउटा कविता लेखेको थिएँ, एक अंश सुनाउँछु पछि। अकस्मात हावा रोकिए झैँ, अकस्मात बाढी चले जाए, देश हराएको विस्मातमा कविले आत्महत्या गरेछ। आजको कविको मस्तिष्कमा यी हरफहरू गुन्जन बाँच्दैछ कि छैन? तर अघि कथाको बहस चलिरहँदा फुलमानजीले भन्नुभयो बजारको समयको कुरा। समयको आजको समयले के रुचाउँछ भनेर कविता लेख्ने होइन भन्ने मलाई लाग्छ। कविता कालजै हुनुपर्छ। सीमान्तकृतका कविताहरू महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको थियो। मानिसको ठुलो तिलले हुन्छ, जातले हुँदैन। त्यति मेसेजले पुग्दैन। हामी धन्यवाद। छोटो भनौँ तर होइन, यो अनुहार कविता होइन, कविता समाजको दर्पण हो। हामी किन विचारको, किन नेताहरूको आवाज र आवाजको पछि लागिरहेका छौँ? मेरो विचारमा कविता कालजै हुनुपर्छ। आज लेखेको कविता 100 वर्ष पछिको, जसरी गोपाल प्रसाद रिमालको आमाको सपना आजको मेरो आमाको सपना हो, भोलि मभन्दा 10औं पुस्ता पछिको आमाहरूको सपना हो। त्यो जहिले पनि समाजमा बाँच्ने र बाँच्ने क्रमका लागि लड्नेहरूको उस्तै छ आवाज। त्यसकारण मलाई लाग्दैन कुनै पनि बातले, कुनै पनि दृष्टिकोणले कविताको सृजनात्मक धर्मितालाई त्यसैले धेरैले भन्छन् आजभोलि कविताभन्दा पनि नाडा हुन्छ। किन हुन्छ? नमस्कार, एकछिनमा म तपाईँलाई रोकेँ। हामीसँग धेरै वक्ता हुनुहुन्छ। मैले तपाईँले भने जस्तो आधुनिक नेपाली कविताको इतिहासको भर्याङ चढेर हेर्नुपर्दा मलाई पनि गोपाल जुन उच्चतम बिन्दुका कवि लाग्छ। कवितामा जीवनको र जिन्दगीको सवालको कुरा गर्नुपर्दा गोपाल प्रसादले जे लेख्नुभयो त्यो देवकोटाको लेख्ने समय लाग्दैन। रोमान्टिसिजममा श्रीधर श्रेष्ठ र माधव देवकोटा हुनु होला, तर जीवनको सवाल र जीवनको पक्षीको कुरा गर्ने चाहिँ रिमाल लाग्छ मलाई। ठिक छ, अब हरिदासँग जान चाहन्छु। अहिले तपाईँले समीक्षा पनि लेखिदिनु भएको छ। तपाईँका हरेक मान्छेका केही आग्रह हुन्छन्, केही पूर्वाग्रह हुन्छन् लेखनमा, हरेक कुरामा। तपाईँलाई कस्तो लाग्छ अहिलेको नेपाली कविता
लेखिएको जुन अहिले लेखिरहेका कविताहरू छन् ती सबै उस्तै अनि त्यसपछि विषय पनि उस्तै विचार पनि नभएको र एकाङ्की लाग्छ लाग्दैन तपाईँलाई अहिलेको पछिल्लो समय कविताहरू अब अलि बेलाजीले भन्नुभयो हाम्रो रेशम दिदीले भन्नुभयो कि कविताहरू राम्रा कविताहरू लेखिरहेका छन् अहिले हाम्रो पुस्ताका मानिसहरूले पनि लेखिरहेका छन् हामीभन्दा पछिका पुस्ताहरू अझ प्रखर भएर आइरहेका छन् त्यो देखेर मलाई म सबैको पढ्छु प्रायः पढ्छु तर के भने कता कता चाहिँ मुद्दा उठाउँ जातीय मुद्दाका कुराले राजनीतिक आग्रहका कुराले कता कता चाहिँ काहीँ मेरो शिल्प पक्ष चाहिँ अलिक पछाडि परेको हो कि अथवा हाम्रो चाहिँ कविताको एउटा चाहिँ सार्वजनिक एउटा चाहिँ व्यापक चाहिँ स्वर हुनुपर्ने उसको अनुहारमा एउटा व्यापकता आउनुपर्ने कवितामा यो कुरामा चाहिँ कहीँनिर हाम्रो नयाँ लेख्नेहरूले अझ बढी मिहिनेत गर्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ तर अब राजनीतिक मुद्दा र अथवा पहिचानको मुद्दा यो जातीयताको मुद्दा युद्धका कुराहरू देख्दाखेरि त्यो विषयवस्तु त जे पनि हुनसक्छ तर त्यो त्यसको निर्वाहको कुरामा चाहिँ नयाँ आउनेहरूले पनि अलिक सजगताका साथ अगाडि बढ्नुपर्ने हो कि जसमा एउटा कुरो चाहिँ भनिहाल्छु हाम्रो एउटा कवि हुनुहुन्छ एकदम प्रखर कवियत्री सरिता तिवारी उहाँको पहिला दुईवटा सङ्ग्रहमा उहाँको कवितामा जुन एउटा पर्फेक्सन र त्यो साँच्चै नै कविताको जुन चाहिँ ओर थियो पछि गएर राजनीतिक आग्रह बढी हुँदै जाँदाखेरि चाहिँ अहिले उहाँको कविता अलिक खल्लो भए जस्तो अलिक कमजोर भए जस्तो भएको छ त्यस्तो कुरोबाट चाहिँ सम्भवतः एउटा ठुलो कवि हुन चाहने हो भनेदेखि अलिक त्यस्तो कुराबाट चाहिँ बच्ने र शिल्पमा नेपाली भाषाको सौन्दर्यलाई अगाडि बढाउने कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ भन्नुभएको कुरा चाहिँ कवितामा कला र विचारको संयोजन चाहिँ उत्कृष्ट हुनुपर्छ तर अहिले कम्युनिस्ट कविहरू जो प्रगतिशील कवि हो भन्छन् उनीहरूले लेखेका कवितामा चाहिँ कलामाथि चाहिँ विचारले घोडा चढ्छ भन्न खोज्नुभएको चाहिँ अब घोडा चढ्छ भन्ने जस्तो शब्द चाहिँ म कविताको उसमा प्रयोग गर्न चाहन्न तर त्यो चाहिँ अलिकति भङ्गीमा नपुगे हो कि भाँति नपुगे हो कि कहीँनिर कमजोरी भएको हो कि जस्तो चाहिँ मलाई अवश्य नै लाग्छ धन्यवाद निरन्तर सोध्न चाहन्छु तपाईँ फेरि अहिले जे कुरा गरिरहनु भएको छ तपाईँ त्यही कविता त्यस्तै कविता लेखिरहनु भएको छ त्यस्तै प्रगतिशील कविता लेख्नुहुन्छ तपाईँको मनसारा कविता म सुन्न मन चाहन्छु त्यो सुनाउन पनि तपाईँको कविता तपाईँलाई के लाग्छ अहिलेको अझै भन्नुको कुरा तपाईँको विगत छ कि के छ कला कवितामा कला विचारको संयोजन बराबर हुनुपर्छ भन्छन् तर मलाई पनि एउटा कुरा कहिलेकाहीँ लाग्दैन सधैँ मलाई जस्तो लाग्दैन तर कहिलेकाहीँ केही कविता पढ्दा के लाग्छ भने हाम्रो कविता प्रगतिशील साहित्यकार लेखिरहेका कवितामाथि कवितामाथि चाहिँ उनीहरूको जुन कला पक्ष छ जे कला पक्ष हुनु पर्यो त्यसमा चाहिँ विचार बढी हाबी भएको हो कि कला कम भएको हो कि के छ तपाईँको कविता लेख्यो भनेपछि अब डाइरेक्ट उहाँको भनाइमा ती कविताहरू नारा जस्ता हुन्छन् भन्ने आशयका साथ आयो होइन सबै कुरोको छिनोफानो राज्य सरकारले नै गर्ने हो र विचारले नै गर्ने हो राजनीति जस्तो यो धरतीमा मान्छे आइसकेपछि त यो धरतीमा त मान्छेले खुसियाली उत्सव मनाउनु पर्ने हो नि त यो धरतीमाथिको दिनदेखि मान्छेले मातमको शोक किन मनाउँछ यसका सबै कारणहरू छन् राज्य सत्ता खराब भएको हुनाले सामन्तवाद पुँजीवाद बोकिरहेको हुनाले त यस्तो भएको छ यस्तो नभएको भए सधैँ दिनदिनै युद्ध किन चल्छ सबै अमेरिकाले किन खाइराखेको छ त कुरो त्यहाँनिर हो कि अब कलाको लागि भन्ने जो कुरा छ बिना विचारको कला कसको लागि कला मन्दिरको लागि मात्रै मन्दिर हो कि अब ताजमहलकै लागि मात्रै हो कि अथवा कला जनताको लागि हो के को लागि लेख्ने भन्ने कुरो मेन कुरो हो नि त जस्तै मुद्दाहरू छ जमिनको मुद्दाहरू छ त्यो सबै कुरा आउनु पर्यो त जमिनमा जस्तो कसको जमिनमा नराख्याउने नखाउने भन्ने कुरै छैन पसिना पनि बगाउने हो रगत पनि बगाउने हो कसको जमिनमा नराख्याउने भन्दाखेरि त सबैको सहअस्तित्व भएको जमिनमा नराख्याउनु पर्यो त मालिकको जमिनमा नराख्याएर त कुरो मिल्दैन यहाँनिर अनि त्यसैले सबै कुराको राज्य सरकारसँगै जोडिएको हुनाले विचारसँग कविता आउनु हुँदैन भन्ने कुरा कुनै म यसमा सहमतै छैन र विचार बोकेका कविताहरू पनि उत्कृष्ट हुन्छन् भन्ने म मान्यता राख्छु र म एउटा सानो टुक्रा कविता सुनाउँछु त्यो उहाँहरूले पाठक श्रोताहरूले भन्दैछन् कि त्यो कविता विचार बोकेर गलत एक्सर्साइज हुन्छ जस्ट 2 लाइन है त जस्तो बडा हजुर जो रोटी तुम्रो कुकुर नमिठो मानी र्याल नचुहाएरै खान्छ त्यो रोटी मेरो छोरो मिठो मानी र्याल चुहाएरै खान्छु भने पनि पाउँदैन बडा हजुर यो देशको नागरिक मेरो छोरो कि तुम्रो कुकुर बडा हजुर देशको नागरिक मान्छे हुन्छ कि कुकुर ल अब तपाईँहरू भन्नुहोस् यो कवितामा विचारका साथ के बिम्ब छैन तपाईँहरू
एक्सप्लेन गर्नुहोस्। दिदी म जब अर्को क्वेसन सोधेँ हिजो मैले आउटीको इन्टरभ्यू पढेको थिएँ यज्ञेशले लिनु भएको इन्टरभ्यू थियो मलाई के भन्नु भएको थियो त्यो इन्टरभ्यूमा भने हिजो मात्र पढेको सन्दर्भ याद भएको हो संस्कृतिको सवालमा वामपन्थीहरू ढोङ्गी छन् भन्ने उहाँको टाइटल थियो त्यो पोखराको अर्पणमा छापिएको उहाँको एक लाइन छ आउटी भन्नुहुन्छ प्रेमबारे लेख्न बोल्न वामपन्थीहरू निकै सङ्कीर्ण देखिन्छन् धर्मग्रन्थमा जस्तो नियमहरू बनाइएका छन् वामपन्थीहरूको कम्युनिस्ट पार्टीमा कारबाही पनि गरिएका छन् यसमाथि प्रेममाथि प्रगतिशीलहरू निकै अनुदार छन् तपाईँलाई के लाग्छ प्रेममाथि प्रगतिशीलहरू यति धेरै अनुदार किन हो नेपालका कम्युनिस्ट भन्नेहरू सबै त नभनौँ धेरै कम्युनिस्टहरू जसले मार्क्सिजम बोकिराखेका छन् तिनले हिन्दूवादी मार्क्सिजम बोकिराखेका छन् नि त्यसैले त्यस्तो भन्ने कुरा आएको छ प्रेमको सवालमा मार्क्सवाद जति फराकिलो कोही पनि छैन तपाईँहरूले लेनिनको बारेमा कोलन्ताईले लेख्नुभएको किताब पढ्नु होला एक महान प्रेम भन्ने एउटा उपन्यास छ छोटो उपन्यास त्यसमा कोलन्ताईले लेख्नु भएको छ लेनिनको र अर्माको प्रेम सम्बन्धमा अर्मा भन्ने पनि एउटा नेत्री हो यसमा त एकदमै गलत धारणा आएको छ नेपालको परिप्रेक्ष्यमा प्रेमको मामलामा यो त्यो भन्ने कुरा आपसी सहमति प्रेम भनेको उत्तम बिन्दु हो सबैको हृदयमा प्रेम हुन्छ अनि यसले कसरी फराकिलो गर्छ तपाईँले चाहिँ प्रेम कविता लेख्नु भएको पनि छैन ए प्रेम कविता मैले किन नलेखिनु लेखेछु प्रेम कविताबाट तपाईँको धारणा चाहिँ के छ मान्छेको हृदयमा प्रेम हुन्छ कसले प्रेम भन्ने के हो जस्तो प्रेम भनेको जस्तै मान्छेले जस्तो दमित छ भनेपछि दमनमा छ त्यो मान्छे भनेपछि यो दमनको विरुद्धमा बोल्नु भनेको पनि मानवीयता प्रेम हो के जस्तो म दलितको विषयमा लेख्छु नि यो अति भयो है यो दलित इन्द्रनाथ मन्दिरमा दलितको पिसाब छेर भनेको छु नि त मैले औँठ भनेको चाहिँ दलितको पिसाब अछुतको पिसाब किनकि यिनले गाईको पिसाबलाई चाहिँ गौँठ भन्छन् अनि हामीले चाहिँ दलितको अछुतको पिसाबलाई औँठ किन नभन्ने अब यिनका मन्दिरहरूमा आउँछ र यिनका शरीरहरूमा आउँछ र अनि पवित्र पो हुन्छन् कि भनेर भनेको छु नि त त्यो भनेको दलित माथिको उत्पीडनलाई मैले प्रेम गरेको हो कि त्यो त्यसको विरुद्धमा प्रेम गरेको तपाईँलाई धन्यवाद छ सुन्नु मैले खासमा तपाईँसँग यो प्रेम भन्नु परेको थिएन धन्यवाद छ म रेसुदार सोचेर दाइ त्यसो भने सुन्नु तपाईँ वामपन्थी आन्दोलनमा निकै लामो समयदेखि सक्रिय हुनुहुन्छ होइन प्रगतिशील साहित्यमा तपाईँको एउटा बेग्लै तपाईँको पहिचान छ बेग्लै अनुवाद छ यही आउटीकै कुरालाई लिएर म प्रश्न गर्छु यो दिदीले भनेको कुरामा तपाईँको विचार के छ मलाई थाहा छैन यो प्रेममाथि प्रगतिशीलहरू यति धेरै अनुदार किन भएका हुन् खासमा यो तपाईँको प्रश्न एकदम ठिक छ र यो कुरामा आउटीका कतिपय कुराहरूमा बिल्कुल सहमत हुन्न तर यो कुरामा म अब आउटीको कुरासँग सहमत सहमत छु प्रेममा मात्र होइन नेपालले तपाईँको आउटीसँग मित्रता भएको त्यसमा यो बिन्दु भाइ मेरो मित्रता पनि छैन दुश्मनी पनि छैन होइन अब उहाँले एकपल्ट चाहिँ चितवनको एउटा कार्यक्रममा यो महिलाले घरेलु हिसाब सहाएर बस्नुभन्दा त्यसै व्यक्ति गर्नु प्रगतिशील हुन्छ हो भनेर भन्नु मलाई चित्त बुझेन म यस्तो जिम्मेदार मान्छेले यसै व्यक्ति त प्रगतिशील कहिले पनि हुनै सक्दैन जतिसुकै सहाय पनि भनेर यो कार्यक्रममा बसेर विद्रोह गरे उहाँ पूर्वाग्रही उहाँसँग मेरो कुनै विचारको कुनै कुरा तालमेल पनि मिल्दैन जहाँसम्म प्रेमको विषयमा उहाँले पनि अहिले भन्नुभयो सबै त नभनौँ कोही त होला लेखिनको ल्याउनु भयो एकदम त राम्रो कुरा ल्याउनु भयो प्रेमको विषयमा त कम्युनिस्ट प्रेमको मात्रै होइन हरेक आचरणको विषयमा कम्युनिस्टहरू टोटल छ यति ढोगी त नेपालमा त कम्युनिस्ट जति ढोगी त मैले व्यवहार आचरण र विचारको यति हेरेका छु सानो कुरामा चाहिँ अर्काको जस्तो कुनै पनि नेपालको एउटा यस्ता हस्ती महान हात्ती लेखकहरू छन् उनले अलिकति साँझको टन्न रमझम र प्लेन चढेर जान पाउनु हो भने उहाँले टोयलेटको पनि विमोचन गरेर जानुहुन्छ अनि टोयलेटको विमोचन गरेर आएर छिबाट टोयलेटको विमोचन गरेर बोलाएर कारोले भनेर सक्दो सरादहरू चाहिँ काट्नु भयो यस्ता ढोङ्गी लेखकहरू मैले थुप्रै देखेको छु जस्तो मैले अलिकति उहाँलाई मैले फिजिकली फेस टु फेस चिन्ने चाहिँ आज चिन्ने सीमा उहाँको अलिकति निवासा होइन उहाँको एउटा कविता मैले पढेको थिएँ मनसा युद्ध जुन परिवर्तनको विषयमा जनयुद्ध भयो हरेक कुराहरू समयअनुसार पुग्छन् त्यसमा मान्छे समर्पित हुन्छ कवि पनि समर्पित हुनुहुन्न भन्ने होइन समर्पित हुन्छ तर त्यसलाई आलोचनात्मक क्षेत्रबाट हेरेर भन्ने कुरा उहाँको मैले कविता कण्ठ आएन होइन मैले छनकै उहाँको आलोचनात्मक क्षेत्रबाट आएको एउटा कति कविता मैले पढेको हो यस्तो कविता हजुरलाई के छ भने चाहिँ वामपन्थीहरू ढोगी छन् तपाईँलाई यो कुरा तपाईँ स्योर हुनुहुन्छ होइन प्रष्ट हुनुहुन्छ एकदम प्रष्ट
तर तपाईँको धेरै आँखा किताब छ होइन तपाईँ जिन्दगीभरि त्यही ढुङ्गीहरूको पार्टीमा लगातार जीवनभर तपाईँले हिँड्नुभयो कपाल पुऱ्याउनुभयो त्यो पार्टी किन छोड्नु सक्नु भएन तर आफ्नो चाहिँ खेमाबाट बाहिर किन निस्किनु भयो तपाईँ आफू चाहिँ होइन त्यो एकदम ठिक भन्नु एकदम राम्रो ज्वरो समाउनु हो तपाईँ होइन म यति नालायक मान्छे हुँ कि म त्यो पार्टी पनि छोड्न नसक्ने आलोचना पनि गरिरहेँ होइन तिनको चरित्र पनि प्रदान गरिरहेँ तर म तपाईँले एक देख्नु भएको छ होला पढ्नु भएको छ होला एकजना मित्रले चाहिँ मलाई प्रश्न सोधेको छ त कस्तो पार्टीको मान्छे छ वर्षको 225 तिर्नु मात्रै हुनु मेरो हैसियत त्यति होइन अब लोभ के हुँदो रहेछ भनेदेखि या घर आएपछि आफ्नो आन्तरिक परिवर्तन समस्याहरू पनि हुन्छ होइन एक ठाउँ लाग्यो होइन अब त्यो ढोला बोकेर तिनका पछाडि सधैँ दौड्नुपर्छ जिन्दाबाद नारा लाउनुपर्छ भन्ने त छैन भोटै दिने कुरो पनि अब चाहिँ दिनैपर्छ भन्ने त छैन त्यो कायम राख्ने कुरा हो कायम राखेर हो यसमा म आलोचना छु आलोचना गर्दा गर्दै बस्नु पर्ने एउटा समस्या छ धन्यवाद म हरिदास यहाँ आउँछु हजुरलाई हजुरको कविताहरू मैले धेरै पढेको छु म तपाईँको कविताको फ्यान पनि हो तपाईँको धेरै कविताहरू मैले मजा लाग्छ गार्मेन्टली गायत्री अनि हरिन्द्र कविता सङ्ग्रह पनि केही सङ्ग्रहित छन् जस्तै तपाईँ प्रेम कविता जुन लेखिरहनु भएको छ त्यो प्रेम कविताप्रति यहाँ अहिले जुन जे कुराहरू उठे त्यो समयमा तपाईँ आफ्नो धारणा बताइदिनु कविता होइन मेरो प्रेम कविता भन्दा पनि म अलिकति खुलेर भनौँ के भने मैले चाहिँ नेपाली समाजका विभिन्न परिस्थितिमा रहेका विभिन्न वर्गका स्त्रीहरूका बारेमा मैले धेरै कविता लेखेका छु यो मैले जानेबुझी लेखेको हो मलाई के लाग्यो भनेदेखि हाम्रो नेपाली समाजमा स्त्रीहरूको बारेमा समाजशास्त्रीहरूले भन्छन् राजनीतिक गर्ने मान्छेहरूले चाहिँ उनीहरूको उद्धार गर्छु भन्छन् विभिन्न अवस्थामा रहेका महिलाहरूको दुःख दर्द तिनीहरूको चाहिँ सङ्घर्ष तिनीहरूको जीविका र तिनीहरूको वास्तविक अवस्था चाहिँ कविता मार्फत ल्याउनुपर्छ भनेर मैले धेरै कविता लेखेको छु त्यो मेरो कविता 3टा कविता सङ्ग्रहमा सङ्ग्रहित कविताहरू पढ्नेहरूले त्यो कुरो थाहा छ तर मैले त्यो लेख्दाखेरि उनीहरूप्रति गहिरो सहानुभूति असीम प्रेम र उनीहरूको सङ्घर्षको अत्यन्त कदर गर्दै मैले लेखेको त्यस कारणले ती सबै कवितालाई मेरो प्रेम कविता भनेको हुन्छ त्यसो भए यो सहानुभूति चाहिँ यो तिनीहरूको सङ्घर्षलाई योगदानलाई समेट्न ठिक छ प्रेम गर्नु ठिक छ तर त्यो सहानुभूति दिनुपर्ने हुन्छ भइरहेको सहानुभूति व्यक्त गर्नु होइन होइन सहानुभूति त त्यो त्यसको छनक आउने सहानुभूति हो म तिनीहरूप्रति गम्भीर रूपले सहानुभूतिशील छु भन्ने देखिन्छ तर त्योभन्दा सहानुभूति मेरो शब्दमा सहानुभूति त्यस्तो छैन फेरि मेरो एउटा कविताको कुरा चाहिँ के भने निवास साहसीको कविता लेखाएर मेरो कविता लेखाएँ अथवा सम्भवतः हाम्रो रामप्रसाद देवालजीको कविता लेखाएर मेरो कविता लेखाइमा बुनियादी रूपले फरक छ त्यो फरक के हो भन्दाखेरि उहाँहरू राजनीतिक भाषामा कविता लेख्नुहुन्छ म राजनीतिक भाषामा नलेखिकन पनि राजनीतिक कविता लेख्छु त्यति मात्रै हो धन्यवाद तपाईँ चाहिँ हाम्रो रमेश दाससँग जान चाहन्छु रमेशलाई एउटा सोध्छु तपाईँ अहिलेको युवा अवस्थाको हाम्रो यहाँ जुन समकालीन कविताको स्वर भनेको दुईवटा अघिल्लो पुस्तक दुईवटा तपाईँहरू पछिल्लो पुस्ताको पत्नी हुनुहुन्छ तपाईँ यो पुस्तालाई कविता किन लेखिरहेछ के को लागि लेखिरहेछ कसको लागि लेखिरहेछ तपाईँ चाहिँ के लेख्नुहुन्छ एउटा चाहना उत्कण्ठा चाहिँ रहन्छ मैले बिर्सिएर पनि भन्दैन म देशको लागि कविता लेखेको मेरो समाजको लागि मैले महिला मुक्तिको लागि कविता लेखेँ अथवा दलित आन्दोलनलाई सपोर्ट हुने गरेर कविता लेखेँ अथवा परिवर्तनका लागि लेख्ने क्रममा मेरो कविताको योगदान त्यो समयले अटोमेटिक सिकाउँछ अघि नै दुईजनाको डिस्कसन सुने हरिदाई मभन्दा अघिल्लो पुस्ताको हुनुहुन्छ दिवाजी मभन्दा पछिल्लो पुस्ताको हुनुहुन्छ म बिचको अन्तर छ उहाँले गर्ने प्रेम र उहाँले गर्ने प्रेममा धेरै फरक छ कवितामा उहाँले नाङ्गिएर प्रेम गर्नुहुन्छ उहाँले कम्मलले छोपेर प्रेम गर्नुहुन्छ त्यति फरक छ आखिर प्रेमको क्लाइमेक्स के हो त उहाँले अघि भन्नुभयो घुमाएर भन्नुभयो प्रेम भनेको मान्छे एउटा मान्छेले कवितामा होस् एउटा मान्छेले अर्को मान्छेलाई अझै भनौँ विपरीत लिङ्गीलाई समुद्र जस्तै गरिने प्रेमलाई प्रेम भन्छ भन्ने जस्तो लाग्छ मलाई मार्क्सवादमा म त्यो भन्छु मार्क्सवाद समुद्र हो अघि भन्नुभयो उहाँले यो पण्डा छ कि मार्क्सवादको पाण्डाहरूले त्यसलाई धमिलो बनाएको छ धन्यवाद छ तपाईँलाई अब फेरि हरिदाईको जस्तो नाङ्गो प्रेमको व्याख्या पनि म गर्न सक्दिनँ धन्यवाद फेरि आउँछु
निमाजी त्यसो भए यो कम्युनिस्टहरूको कुरामा यो यति धेरै विवाद र यो मवाद खडा गर्ने कुरा भइरहेछ। श्यामल दाइले एउटा इन्टरभ्यूमा के भन्नुभयो भने मलाई सम्झना आयो, कम्युनिस्टहरू सिरकभित्र पसेर चाहिँ यो रक्सीको चुस्की दिन्छन् भन्नु। उहाँले पनि कम्युनिस्टहरू चाहिँ सिरकभित्र पसेर चाहिँ सिरकको खोलेर उडेर प्रेम गर्छु भन्नु। उहाँ के भन्नु भएको? तपाईँ त्यस्तै प्रेमीहरू हो? तपाईँले अघि प्रेमको सम्बन्धमा कविता लेख्नु भएको छ भनेर पनि सोध्नुभयो। तपाईँले खोजेकै कविता म भनिदिन्छु, तर मैले कलेज लाइफमा लेखेको भएर यो हिन्दीमा छ है। त्यसैले छोटो है। जस्तो प्यार का आसमां है, कोई कैसे आसमां में उगता हुआ सूरज को छुपाए, कोई कैसे उसकी आगों को छुपाए, कोई कैसे उसकी रातों को छुपाए, या खुदा प्यार तो कायनात है, कोई कैसे कायनात को छुपाए। कायनात भनेको ब्रह्माण्ड हो है। अनि प्रेमको कविता लेख्दैन भने चाहिँ होइन, म लेख्छु, प्रेमको कविता पनि लेख्छु। र तपाईँको जुन अहिले पाखण्डी भन्ने जुन आयो नि, हिउँ गरेर खाने भनेको त्यो चाहिँ मलाई के लाग्छ भने नेपालमा चाहिँ पुरातन धार्मिक पण्डागत संस्कृतिलाई चिर्न नसकेको हो कि। जस्तो समाजमा महिलाले एक दुईवटा आफैले प्रेम गरी अथवा अर्को पहिलो गई, मैले त्यही सम्बन्धमा तपाईँलाई अन्नपूर्ण दिँदैछु, एउटा आर्टिकलै लेखाएको छु, लामै छ त्यो आर्टिकल। भनेपछि बाइखाले भन्छन् कि जस्तो हाम्रो अछामतिर चाहिँ, म अछामको भएर अनि आइमाईले अलिकता सनातन संस्कृतिलाई चिरेर केही बोली हाँसी आफै प्रेम गरी पहिलो गई भन्यो भने के हुन्छ, ए त्यो त छल्ला गई भनेर भन्ने चलन छ होइन। भनेपछि यस्ता यी सनातन संस्कृतिलाई चिर्न नसकेका र सामन्तवाद बोक्दै मार्क्सवाद पनि बोकेका कम्युनिस्टहरू चाहिँ साँच्चै नेपालमा पाखण्डी नै छन्। ती कम्युनिस्ट नै होइन कि कम्युनिस्टको खोलोडेका कम्युनिस्टहरू हुन् है। घिउ खाने सानो गाई भन्नुको साँच्चै त्यो नै छन्। त्यो घिउ खानेको परिवृत्तिको कारणले त आज नेपालमा छताछुल्ल छ जनताका मुद्दाहरू। आज जनता कहाँ छन् भन्नु त रोडमा छन्, उनीहरू कहाँ छन् भन्दाखेरि महलमा छन्। र यी सबै कुरो उनीहरूको वैचारिक लेभल नपुगेर हो। नत्र त्यही विचार मार्क्सवादलाई बोक्ने, लेनिन त्यहाँ महान हुने, माओ त्यति महान हुने भनेपछि प्रेमको सन्दर्भलाई लिएर, आर्थिक मुद्दालाई लिएर, जीवन पद्धतिको मुद्दालाई लिएर भन्दाखेरि नेपालमा देखेका जो आम कम्युनिस्टहरू छन् साँच्चै पाखण्डी नै छन् भन्नेमा त म पनि यसमा दुईमा छैन। म एकदम एकमत छु। किनभने चाहिँ यदि माओले पनि त चारवटा श्रीमती हुनुहुन्थ्यो, उहाँको त्यो पद्धति अनुसार आएको छ, त्यहाँ कुनै गलत पनि छैन, केही पनि छैन। यसको कुरा पनि बोल्दैन कि यहाँका। धन्यवाद छ। रेशमदाइले सोचेको कुरा माइकले यो कम्युनिस्टहरू पाखण्डी छन् भन्ने कुरालाई पुष्टि गरेर यो कार्यक्रम सञ्चालन गरेको होइन, तर त्यस्तै त्यस्तै देखिरहेको आएको होइन। अब यो कुरा होइन, प्रश्न उठाउने कुरा हुँदैन। अब म लेखन कविताकै बारेमा जान्छु। कविताले सिद्धान्त पनि, कविता सिद्धान्तमा आधार गरेर लेखिन्छ वा सिद्धान्त जन्माउँछ भनेर कतिले भनिरहेको छ, म जान्नु समालोचना बेर अगाडि हुन्छ। जस्तै लेखन भन्दै पहिला लेखन आउँछ कि सिद्धान्त पहिला आउँछ? अनि जस्तै सिद्धान्तले चाहिँ सृजना गर्छ कि सृजनापछि सिद्धान्त आउँछ? चाहिँ सिर्जनापछि सिद्धान्त आउँछ। म अझै र सिर्जनापछि सिर्जनाभित्र आउने फिलोसफी, कुनै पनि फिलोसफी आउन सक्छ, तर त्यो फिलोसफीमाथि आलोचनात्मक चेत हुनुपर्छ, आलोचनात्मक विवेक हुनुपर्छ। जब अहिले यहाँ म एउटा छोटो 2 लाइन कविता हाम्रो चाहिँ नरेन्द्र कुमार नगरकोटीजीको एउटा कविता मैले यहाँ पढेँ, अहिले म त्यहाँ बसेर पढेँ, 4 लाइन मात्रै भन्छु। किन मन पर्दैन मानिसलाई कामदारको शरीरको गन्ध, किन त्यस गन्धसँगै उडेर फैलिनेछ उसको शोषणको विचारले ओतप्रोत सत्य अनि विभेद र अन्यायको गन्ध, किन हरदम पुग्छ घरको मूल ढुकामा कुकुर। यहाँ मेरा फिलोसफी के छ, नारा छ भने म सक्छु। यहाँनिर उहाँको आलोचनात्मक चेत पनि छ। यस कारणले फिलोसफी आउँछ रचनामा, फिलोसफीको सम्भार बन्न सकिन्छ, तर आलोचनात्मक चेत हुनुपर्छ। धन्यवाद। यही क्वेसन तपाईँलाई, यो सिद्धान्त चाहिँ कसरी आउँछ? लेखन कसरी आउँछ? कि सिद्धान्त भएर लेख्नु कि सिद्धान्तको आधार गरेर लेख्छ कि पछि कि सिद्धान्त भयो? मेरो त क्लियर छ के भने म कविता लेख्दाखेरि म कविता नै लेखेर आउँछु, न सिद्धान्त लेखेर आउँछु, न दर्शन लेखेर आउँछु। तर मान्छे चाहिँ एउटा सिद्धान्तमा लागेको पनि हुन्छ, मान्छे चाहिँ केही दर्शन पनि हुन्छ, र उसले कविता लेख्दाखेरि उसले जानेका कुराहरू, उसका भावनाहरू, उसका दर्शनहरू पनि त्यसमा चाहिँ प्रतिबिम्बित हुन्छ। र त्यसलाई पाठकले कसरी लिन्छ त्यसैमा चाहिँ त्यसैपछि मात्रै दर्शनको कुरा आउने हो जस्तो लाग्छ मलाई। म कविता लेख्दाखेरि कविता नै लेखेर आउँछु, र कविता लेख्ने भने पनि के भने म समयको डोबहरूलाई उदिन्ने प्रयास गरेर आउँछु कवितामा।
पाण्डुलिपि मासिकमा म सम्पादन गरेँ दाइसँग मैले एउटा अन्तर्वार्ता गरेको थिएँ भविष्यचनमाथि। अनि भविष्यचनलाई चाहिँ भविष्यचन ओभरस्टेट कवि हो भन्नुभएको थियो। भूपिबारे केही कुराहरू हुन्छन् तर रिमालबारे त्यति धेरै कुरा हुँदैन जुन हुनुपर्ने हो जस्तो मलाई लाग्छ। तर मलाई यो अघि पनि भने मैले शिवचरण वा देवकोटा भन्दा पनि अघि चाहिँ मलाई रिमाल लाग्छ। अघि होइन उनको अघि मैले पढ्नु भएको कविता आमाको सपना आमा चाहिँ आउँछ होइन। तपाईँ चाहिँ रिमालको कविताबारे तपाईँको आफ्नो धारणा के छ? रिमाल चाहिँ नेपाली आधुनिक कविताको सुरुको बेलामा बहुतै राम्रा कविता लिएर एकदम प्रखरतम ढङ्गमा आएका कवि हुन् र उनको नेपाली कविता साहित्यको इतिहासमा उनको एउटा निश्चित र उच्च स्थान छ। रिमालको बारे भन्नुपर्दा म यति भन्छु। तर अब यहाँ बार कुरा उठ्छ रिमाल सिद्धिचरण ठुलो कि रिमाल ठुलो कि या गद्यकार ठुलो कि यी कुराहरू चाहिँ असाध्यै विषयगत कुराहरू हुन्, वस्तुगत कुराहरू होइन। यसले धेरै यसमा टुङ्गोमा पुग्न धेरै किसिमको रन्थरमन्थन हुन आवश्यक हुन्छ। तर एउटा कुरो चाहिँ नमानिकन भन्न के सकिन्छ भने रिमाल निश्चय नै ठुला कवि हुन्, भविष्यका धेरै ठुला कवि हुन्। भविष्यको बारे चाहिँ थोरै कवि अझै सुनौँ न। भविष्यको भन्दा जोडिहाल्नु भविष्यको। अब भविष्यचन ओभर रेटेड कवि हुन् भन्ने मेरो जुन स्टेटमेन्ट मैले दिएको थिएँ 2 वर्ष भयो 2 वर्षमा त्यसमा म दृढतापूर्वक अहिले पनि अडिएको छु। भविष्यचन रियल्ली ओभर रेटेड कवि हुन्, त्यसमा कुनै शङ्का छैन। र त्यसो भएको कारण पनि मैले त्यति बेला भनेको थिएँ के भने भोपीको कवितालाई हल्लामा भोपीलाई चाहिँ धेरै माथि उठाइयो। सम्भवतः त्यो पनि अहिले पाखण्डी भनिएका कम्युनिस्टहरूकै काम थियो त्यो त्यसरी उचाल्नलाई। केवल भोपी कम्युनिस्ट त थिएन तर उनीहरूले कम्युनिस्टहरूले बनाए हाम्रो मान्छे हो भनेर त्यो भएर पनि एउटा कुरा। र दोस्रो कुरा चाहिँ के भने भोपीको कविता उसको समकालीनहरूसँग पनि दाग दिएर राम्ररी अध्ययन भएको छैन। त्यसपछि कालान्तरमा लेखेर आउनेहरूको लाई पनि अहिलेसम्म आएका कविहरूमा पनि राम्ररी भोपीको कविता भोपीका सम्पूर्ण कविता अध्ययन गरेर त्यसपछि लेखिएको कविता र समकालीनको लेखेको कविताको समग्र अध्ययन गरेर एउटा स्थान निर्धारण नभएको कारणले भोपी ओभररेटेड भएको। धन्यवाद। हाम्रो रमेश श्रेष्ठ छ। तपाईँ लामो समयदेखि कवितामा सक्रिय हुनुहुन्छ, कवितामाथि पेन्टिङ पनि गर्नुहुन्छ। तपाईँ भोपीको कोही कविता चाहिँ पेन्टिङ गर्नुभएको छ? म आफ्नै कवितामाथि पनि कविता लेखेको छु, के चित्र बनाउन सकेको छु। अनि एउटा तपाईँलाई बनाएर पठाउनु भएको तपाईँ आफ्नो कवितामा त्यो त साधारण कुरो हो। मैले अघि भने वास्तवमा मलाई दिपकजीले अलिकति अन्याय गर्नुभएको छ भन्ने लाग्यो। म कवितामा केन्द्रित हुन चाहन्छु किनभने मैले धेरै ठाउँमा भन्छु मैले हृदयको लागि मैले खानको लागि चित्र बनाएको, वास्तवमा पेटको लागि रमेश श्रेष्ठ चित्रकार भएको हल्ला हो। त कोही म कसैसँग प्रश्न गर्छु कविता लेखेर अगाउने खान पुग्ने कवि को छ? एकजनाको नाम दिनुहोस्। हृदय त भन्नुहोस् कविता लेखेर अगाउने गरेर खाने कवि को छ? ल तपाईँ यादै गर्नु भएको छ हाम्रो चाहिँ सुनाम गर्ने राष्ट्रकवि कविता लेखेर त्यत्रो मलाई लागेको कुरा भन्छु। गोपाल प्रसाद रिमाल नेपाली आधुनिक कविताको ट्रेन्ड चेन्जर कवि हो, कसैले पनि स्वीकार गर्नुपर्छ। र म के भन्छु भने नेपाली आधुनिक कविताको आमा कवि हो। र गोपाल प्रसाद भविष्यचनको कुरा गर्नुभयो, आफ्नो कुरा हुन्छ। मैले मेरो मस्तिष्कको तौल अनुसार कवितालाई ग्रहण गरेँ। रमेश श्रेष्ठले 10वटा कविता किताब निकालेको छ। कुनै समयमा या कोही साक्षी हुनुहुन्छ होला कुनै पत्रिकामा रमेश श्रेष्ठको कविता नछापिएको महिनै हुने थिएन। आजको कविले त्यो हेरेर राखेको छ। तपाईँले भर्खर दाइले कुरा गर्नुभयो किन आउँदैन सुगन्ध भर्खरै रमेश क्राकपिन्छ होइन। म अहिलेको कवितामा निवासजीको शब्दलाई लिने हो भने उहाँले ग्रहण गर्नुभएको विचारलाई मस्तिष्कमा त्यो तारमा झन्काएर कविता भन्दा पनि नारा लेख्नु भएको छ। म क्राफ्टम्यानसिपको कमी छ। अघि भन्नुभयो तपाईँले भन्नुभयो नि किन आउँदैन मजदुरको मन पर्दैन मलाई मन पर्दैन मजदुरको शरीरको गन्ध। उहाँले किन आउँदैन मेरो लागि मजदुरको शरीरबाट सुगन्ध भनेको हुन्थ्यो नि त।
किन मञ्च लेख्नुपर्छ? अब सरी म जहिले पनि नकारात्मक कविता लेख्नु हुँदैन विचारको नाममा। म तपाईँहरूको एकचोटि निर्वाचन जान्छु किन हामी समयको फोटो ब्याक दिनु होला निर्वाचन एउटै आमा कम्युनिस्टहरूलाई फेरि पनि आउँछ मैले नपढ्ने भन्छु फेरि फर्किनुपर्छ यो विषयमा कि तपाईँको कवितामा यो कवितामा विचार कि नारा कि कला कि भन्ने विषयमा फेरि बहस हुन्छ होइन उहाँले कहिले पनि भन्नुभयो तपाईँ कविता नारा हो भनेर तपाईँ एउटा के भनिदिनु पऱ्यो भने तपाईँ र तपाईँ जस्तै समकालीन कविता लेखिरहेका पुस्ताहरू जो चाहिँ मार्क्सवादको आलोचना कविता लेख्छन् उनीहरूको कविता नारा हो कि होइन यति मात्र भनिदिनुहोस्। नारा होइन, नारा भएको कविता भएर जनतामा आउँदै सक्दैन, त्यो मरिहाल्छ। त्यो चाहिँ हो कविता जस्तै हुनुपर्छ जस्तो एउटा मात्रै शुक्राणुले बच्चा जन्मिन्छ र डिम्बरा शुक्राणुको समायोजन भएपछि मात्रै बच्चा जन्मिन्छ भन्ने कुरामा मलाई एकदमै यो मार्क्सवादले व्याख्या गरिसक्यो, गोर्कीले पनि भनिसकेको, लुइसुनले पनि भनिसकेको कुरो हुनाले कविता नारा हुँदैन, साहित्य नारा हुँदैन, दुईटैको समायोजन चाहिँ हो विचार र कला। जस्तै यो साहित्यमा राजनीति हाबी भन्ने कुरा पनि आइरहेको छ साहित्यमा राजनीति हाबी हुनु कतिको राम्रो हो तपाईँको विचार? किनकि सबैको जीवनलाई नरक बनाउनुमा को हाबी छ भन्दाखेरि त राज्य सत्ता हाबी छ, अनि राज्य सत्ता हाबी भइसकेपछि अनि के आउँछ त अनि साहित्यमा त्यो पनि आउँछ, त्यसलाई दिनको बोकेर आउँछ साहित्यमा। यस्तो भन्दा कस्तो हुन्छ चाहिँ तपाईँको साहित्यमा चाहिँ राजनीतिको प्रभाव परेको कस्तो हुन्छ? साहित्य बिना राजनीति, बिना विचार, बिना राज्य सत्ताको मान संस्कृतिलाई नठोकेर कसरी अगाडि बढ्छ? त्यो त चाहियो। आज जस्तै म निवासा यहाँनिर यो मञ्चमा छु र आज निवा कोही बनेनी छ अथवा कोही निवा बनेनी छ भने त्यो अछाडको महिला यो ठाउँमा आएर किन बोल्न सकिनँ भन्दाखेरि आर्थिक बेबलै हो। यो आर्थिक स्थितिमा छैन भने म अहिले कम्युनिस्ट भएको भए पनि अहिले मैले प्रचण्डको के अरे धोती समातेर पछाडि लाग्नु पर्थ्यो, बाबुरामको पछाडि लाग्नु पर्थ्यो। म आर्थिक रूपमा स्वतन्त्र भएर नि म अहिले कम्युनिस्टहरू पास हुनेछन् भनेर पक्काएर भन्न सक्ने मसँग साहस छ। त्यो भनेको के हो? आर्थिक न हो, आर्थिक भनेको राजनीति हो, राजनीति जनतासँग जोडिन्छ एकदमै। तपाईँ धन्यवाद चाहिँ मैले सुनिरहेको छु अर्को फ्लोरमा जान्छु यो अघि पनि एउटा कुरा आयो भूमि पछि चाहिँ उनलाई उछिनेर नेपाली कविता लेख्ने मान्छेहरू त्यति धेरै आउन सकेनन् जति आउनु पर्ने थियो भन्ने जुन बजारमा हल्ला चल्छ त्यसमा तपाईँ विचार के छ? कविता चाहिँ आछन् नाममा आएको त्यसो भन्नु त भविष्यको चाहिँ आज घोषणा नाम अहिले मलाई यो अहिले मलाई भन्न मन लाग्यो म चाहिँ कस्तो पढेँ कस्तो घर पढ्दा आयो भनेदेखि भोलिपल्ट एसएलसी परीक्षा चाहिँ आज बेलुका खुसी गरेर लाग्यो त्यस्तै खालको विद्यार्थी चाहिँ आज यो कार्यक्रममा आएको कुनै तयारीको छैन तर भूमिका भन्दा शक्तिशाली कविताहरू अरू आएको छ। अहिले यो भूमिको सवालमा चाहिँ त म हरिजीको कुरासँग सहमत जबकि गोपाल प्रसाद रिमालको सवाल फरक छ होइन। गोपाल प्रसाद रिमाल नेपाली कविताको उच्च कोटिको व्यक्तित्व हो र भूपी शेरचन पनि महान कवि हुनुहुन्छ तर जति गरिएछ त्योभन्दा तगडा त्योभन्दा राम्रो कविताहरू अरू पनि आइसकेका छन्। अहिले के भन्नु छ त्यो समालोचना भएको हुनाले भविष्यपछि चाहिँ उनलाई उछिनेर नेपाली कविता आएन भविष्यपछि नेपाली कविता मुर्छा परेको भन्ने धेरै छन् तपाईँको यस्तो विचार के छ? त्यो मुर्छा परेको छैन, मिलाएको पनि छैन। नेपाली कविता निरन्तर आइरहेको छ। यो त के भने बन्नेको कुरा हो, कसैलाई केही मन पर्यो भविष्य के कस्तो शैलो चाहिँ हामीलाई कस्तो छ भनेदेखि भूपी क्षेत्रको नाम लिएपछि हेर्नु शैलो हो त्यसपछि अर्को त पढ्नु पऱ्यो नि। यस्तो कुरो यस्तो एकदम ठुलो चाहिँ सङ्कट परेको थियो मन कोइरालाहरूको चाहिँ के भन्नु भने मन कोइराला बुझेन भनेपछि सिद्धि स्टार्ट गर्दै बुझेन नपढेको के पुरै भयो नि। तर पछि डाक्टर शब्दराजले मन कोइरालालाई कवितालाई उत्खनन गरेर 30 सालमा मन कोइराला कविता भन्ने सङ्कलन निक्लिएपछि सारा चाहिँ पाठकहरूको सबैको ध्यान मन कोइरालामा केन्द्रित हो र अहिले चाहिँ लगभग इस्टाब्लिस भएको छ कि मन कोइराला एउटा ठुलो प्रतिभाशाली कवि थिए भन्ने कुरा। त्यस कारणले सजिलोको लागि अरूलाई नपढिदिएपछि वास्ता नगरिदिएपछि चर्चा नगरिदिएपछि भइगयो भूमि भनेपछि त आराम गर्नु सुत्न पाइयो नि आराम छ। दाइसित एउटा कुरा सोध्न मन लागेको छ जस्तै म पनि यो कुरामा त्यति सहमत छैन तपाईँले प्रश्न मात्र गरेको तपाईँसँग सम्बन्धित प्रश्न भयो भूमिपछि नेपाली कवितामा अरू विकास भएन भन्ने कुरा अनि भीमदर्शन रोकापछि चाहिँ हाम्रो नेपाली कविताको कलात्मक भ्रमण खत्तम भयो भन्ने कुरा अनि विश्व कविताको प्रतिस्पर्धामा हामी अगाडि जानै सकेनौँ भन्ने कुरालाई केही कविताले काट्छन्। जस्तै मलाई विमल निगारको आगोले उभिएको मानिस निर्माण विश्वको साला पहाड लिएर आए
अनि पृष्ठपोषण दलको काठमाडौँ एकले काठमाडौँ पुग्न सक्दैन। तपाईँकै चाहिँ संसदमा एक दिन उहाँको मनसारा दाइले थाहा सपना हाम्रो फुलमा बल चाहिँ महाभारतको भएछ नि यी कविता यति स्ट्रङ कविता आइरहेको छ। विरोध विक्रमको भोको क्षेत्रका केही कविताहरू, सङ्गीत सत्ताका कविताहरू, अनि स्वप्न स्मृतिका केही कविताहरू, यी कविताले चाहिँ मलाई लाग्छ यी भनाइलाई चाहिँ तपाईँको यी कविताले काट्छन् जस्तो लाग्छ। तर पनि बेला तपाईँ किन आइरहन्छ, किन चिया पसलमा चोकमा हल्ला हुन्छ यो म बुझ्दिनँ। र यसलाई यो कुरालाई के गर्दै दाइसँग एउटा प्रश्न गर्छु, कविताले कति ठुलो मुभमेन्ट ल्याउन सक्छ भन्ने एउटा उदाहरण आयो सर्वमुखको विषय नबुझेको बयान। त्यो बेलामा त्यो कविताले यति धेरै चर्चा पायो, यति धेरै चर्चा पायो। तपाईँले कविता कस्तो लाग्छ म तपाईँलाई सोध्न होइन, तर तपाईँको संसदमा एक दिन भन्ने कविता जुन छ त्यो कविता संसद रहेसम्म, संसद सामयिक भएसम्म त्यो कविताको अर्थ रहेको हुन्छ, त्यो कविताको भ्यालु त्यति बेलासम्म रहन्छ। तर हरिहरले संसदमा एक दिन जस्तो कविता अहिले के लिन सकेको? अब त्यो संसदमा एक दिन चाहिँ त्यो एउटा जनप्रतिनिधिहरूको एउटा भेला हुने ठाउँको प्रतीक हो त्यो संसद। त्यो संसद नभएर भोलि चाहिँ यहाँको जनकन्भेन्सन गरेर त्यसको चाहिँ जनकङ्ग्रेस गर्नु भने पनि त्यो कविताको प्राथमिकता रहेको छ। नाम चाहिँ जनकङ्ग्रेसमा संसदमा हुने जस्तै नेपाली प्रवृत्ति त्यही रहनेसम्म जनताको कुरा नगर्ने त्यहाँ अरू कुरा गर्ने प्रवृत्ति रहने त त्यो त भइहाल्छ नि। तपाईँलाई तपाईँको प्रश्न चाहिँ अलिक क्लियर भयो के भन्नु पर्यो? संसदमा एक दिन जस्तो जुन स्ट्रङ र जुन स्ट्यान्डर्ड कविता लेख्नु हो पछिल्लो टाइममा तपाईँको त्यस्तो कविता किन आउनु सकेन भन्नु पऱ्यो तपाईँले के राजनीतिक आइटीमा सङ्कलित चाहिँ कतिपय कविताहरू तपाईँले पढ्नु भएको छ तपाईँ अथवा तपाईँ चाहिँ कस्तो कुरा गरिनु भएको छ एउटा कविता लिएर अडिदिनु भएको छ मलाई चाहिँ साङ्गोपाङ्गो तपाईँले अध्ययन गर्नुभएको छ त्यस कारण यो कुरा आएको हो। तर त्यसो भनेर म अहिले मेरो कविता चाहिँ एकदमै महान भइसक्यो, म एकदम धेरै ठुलो कविता लेखाएको भन्दिनँ। तर मेरो आफ्नो बारेमा चाहिँ म आधिकारिक के भन्न सक्छु भनेदेखि मेरो कविताहरू सबै खाने कविताहरू चाहिँ 20बाट चाहिँ एकैचोटि झरेर 15 चाहिँ कुनै पनि कविता भएको छैन। 19-20 मा म अडिएको छु। त्यस कारणले धेरैवटा कविताहरू पढिसकेपछि चाहिँ यो प्रश्न गर्दाखेरि तपाईँलाई यो अहिलेका अहिले कविता लेखिरहेका केही कविहरू तपाईँलाई उचित जस्तो लाग्छ आफूलाई? धेरै नामका कविहरू छन्। मैले भनिहालेँ नाम लिए पनि हुन्छ, एकदम धेरैजनाको नाम लिँदा के भयो अब तपाईँको के भने मलाई मन परे अब रमेश सिद्धेजी निकै मनपर्छ मलाई। मनुमन्दिरले राम्रो कविता लेख्नु छ, हाम्रो विप्लव ढकालले राम्रो कविता लेख्नु भएको छ। त्यो यदि माओवादी भएर नगएको भएदेखि सायद त्यो अहिले निकै राम्रो कविता लेख्नु माओवादीको कवितालाई चाहिँ माओवादीको चाहिँ नारा लेखिन्छ हुने कङ्ग्रेसले आफ्नो कविको नाम लिने, माओवादीले आफ्नो कविको नाम लिने, अब एमाले आफ्नो नाम लिने, यसरी हाम्रो समग्र कविताको अनुहार देखिन्छ नै। अब समग्र कविताको अनुहार हेर्नको लागि चाहिँ मैले भनेका अरू पनि 50औं कविहरूलाई एक ठाउँमा राखेर उनीहरूको सङ्कलनमा राखेर अनि परिचालन पर्यो अनि त्यसपछि एउटा अनुहार आउँछ आजको नेपाली कविताको अनुहार। यसरी चाहिँ हुँदैन, आजको नेपाली कविताको अनुहार आउन सक्दैन, खण्डित अनुहार आउला एक टुक्रो चाहिँ आएर तपाईँले अन्तिममा लास्टमा भनिदिनु पऱ्यो अनि हामी फ्लोमा जान्छौँ। अहिले कविता लेखिरहेका कविहरूबाट हामीले के आशा गर्ने, कस्तो आशा गर्ने? अहिलेको वास्तवमा मलाई पनि लागेको अहिले लेख्ने कविहरूमा क्राफ्टमेनसिपको अभाव चाहिँ लाग्छ मलाई पनि। अब धेरै दृष्टिकोण छ हेर्ने। हरिदाईले अघि भन्नुभयो नि सबै स्पष्ट सुन्नुभयो, हरिदाईले एक किसिमको चस्मा लगाएर हुन्छ, नजिकैमा भाइरस दिनुभयो भने कहाँ टाढा गएर दिनुभयो होइन, त्यस्तै छ। फेरि मलाई पनि टाढा बस्नेकोले देख्न समग्रमा अहिले भन्ने हो भने यो विविध एक लाइनमा अधिकारको कुरा गर्दाखेरि यो जुन जातीय कुरा भेटिए कुरा छ नि अधिकारका कुराहरू चाहिँभन्दा बढी आएको बेलामा र अधिकारका कुरा धेरै आयो तर कविता आएन मलाई लाग्छ। धन्यवाद। एक लाइन जस्तो म यता अब दर्शक जग्गामा जान चाहन्छु। त्योभन्दा पहिला कवि फुलमान बले हुन्छ मलाई एउटा प्रश्न गर्नु लागेको छ। उहाँलाई एक लाइन एन्सर दिनु होला, त्यसपछि अरू कसैले प्रश्न गर्नुभएको छ। तपाईँलाई के लाग्छ हाम्रो अहिलेका तपाईँ एकदम राम्रो कवि हुनाले तपाईँले सोध्नु लागेको हो, हाम्रो अहिले कविता लेखिरहेको कविहरूबाट हामीले के आशा गर्न सक्छौँ? चाहिँ लेखिरहेको न्यू चाहिँ जेनेरेसन छ यो आवाजको हिसाबले नयाँ आवाजलाई चाहिँ मूलधारमा पुर्याउने प्रयत्न भइरहेको छ र यही आवाज चाहिँ मूलधारमा चाहिँ स्थापित हुनको लागि यो नयाँ कविहरूले चाहिँ योगदान हुन्छ भन्ने मेरो अपेक्षा हो। हामीहरू भित्रको असहिष्णुता कहाँ छ, हामीहरू कतिको पढ्दा रहेछौँ, हामीहरू कतिको मूल्याङ्कन गर्न सक्दा रहेछौँ भन्नेको एउटा तस्बिर हामीले देख्यौँ।
म 3-4 पोइन्टहरू कुरा गर्छु त्यस कारणले गर्दा। पहिलो कुरो, मैले आजका कविमा पुराना कविको पहिले भनिएका देवताहरू बेलाको कविको एउटा भिन्नता लेखेको छ। त्यो के हो भने उनीहरू कवितालाई उठाउनलाई कविता लेख्थे, आज हामी आफूलाई उठाउनलाई कविता लेखेका छौँ। यो कुरो ख्याल गर्नु होला। हाम्रो ध्यान म कसरी प्रचारित हुने, कसरी चर्चामा आउने, कसरी पत्रिका छापिने मात्रै छ। त्यस कारणले हाम्रा कविताहरू राम्रा हुँदै पनि हामी स्थापित हुन सकेका छौँ। एक। दोस्रो, प्रचारित हुन सजिलो छ, मिडिया छ। प्रचारित हुन सजिलो छ, मिडिया छ। पैसा छ भने जे पनि गर्न सक्नु तपाईँ आज हल्ला गर्न सक्नुहुन्छ, तर स्थापित हुन सक्नुहुनुहोस् गर्नुहोला। आज धेरै चर्चामा आएका कवि 10 वर्षपछि कहाँ बिराउँछन् हामीलाई थाहा छैन। हामीले इतिहास देखेका छौँ। त्यस कारणले स्थापित हुनेतिर लाग्नु पर्यो कविहरूले, यो प्रचारित हुनेतिर होइन भन्ने मेरो चाहिँ एउटा अब आजको विषयमा भन्नु। त्यत्रो ज्यादै ठुलो लडाइँ कविताको बारेमा गर्नुभएको छ। जीवन कविताको हाम्रो जीवनको उद्देश्य कविता हो कि सुखी जीवन, सुन्दर जीवन, शान्त जीवन, न्यायपूर्ण जीवन। कविता साध्य होइन, कविता साधन मात्रै हो। जसरी अर्थ साधन हो त्यसरी अरूको साधन हो। त्यस कारणले जीवनका निम्ति कविता हुनु पर्यो र जीवनका निम्ति जीवन राम्रो बनाउनको निम्ति विचार चाहिन्छ। बिना विचारको मान्छे पशु मात्रै हुन्छ। अनि पशु मात्रै कविता लेखेर उत्कृष्ट कविता कसरी गरिन्छ? विचारको कविता लेखेर तपाईँ कसरी उत्कृष्ट कविता गर्नुहुन्छ? आज हरि सरले केही प्रश्न उठाउनु भएको छ, मेरा केही प्रश्न छ। महादेव घिमिरे लेखेको राष्ट्रिय निर्माता कविता हो कि विचार हो? राजनीति हो कि होइन? देवकोटाले लेखेको मुनावन राजनीति हो कि होइन? गोपाल प्रसादले लेखेको आमाको कविता राजनीति हो कि होइन? प्रश्न के मात्रै भन्दाखेरि कलामाथि विचारको हस्त्य भन्दा पनि विचारलाई कलाभित्र अन्तर्भूत गराएर व्यक्त गर्नु पर्यो भन्ने कुरो मुख्य हो। तपाईँले कम्युनिस्टहरू ढङ्गी छन् भन्दा चाहिँ मलाई के लाग्यो भने तपाईँले व्यक्ति ढङ्गी होला, कम्युनिस्टले कसरी ढङ्गी हुन्छ? यदि कम्युनिस्ट हो भने कसरी ढङ्गी हुन्छ? त्यस कारण तपाईँ विरोध गर्नुहुन्छ भने व्यक्तिको गर्नुहोस् होइन। त्यो त विचारधाराबाट स्कुलिङ हो। स्कुलिङ त त्यो जाने ठाउँ त गइरहेको छ नि। तपाईँ त्यसमा के हो? तपाईँ कम्युनिस्ट हो कि तपाईँ ढङ्गी हो कि? त्यो त्यस कारण व्यक्तितिर जानुहोस्। रेशम दाईको कुरामा आउँछ। रेशम दाई चाहिँ कायम गर्ने कुरामा आउनुहुन्छ। म कायम राख्नलाई बसिरहेको भन्नुहुन्छ, तर एउटा कविको नाम लिन डराउनुहुन्छ। यो गर्नु भएन दाइ। तपाईँ जस्तो मान्छे प्रष्ट भएर आउँछ। कायम राख्ने नाममा हो त्यो। हामीले तपाईँले कसरी चाहिँ के अरे तपाईँबाट के सिक्ने? हामी त सिक्ने पुस्ताको हो। अब रमेश दाईको कुरामा आउँछु। उहाँले के भन्नुभयो भने यो मानिस ठुलो दिगले हुन्छ, जातले हुँदैन भने काफी छैन भनेर भन्नुभयो। काफी छैन, त्यो चाहिँ एकदम गोलमोटल कुरा हो। हेर्दाखेरि त कस्तो राम्रो सुन्दर जस्तो लाग्छ। त्यसैको अर्को पङ्क्ति हेर्नुहोस् त, छेत्रीको छोरो यो पाउ छुन्छ, ढिङ्गाले छुँदैन, त्यहाँ बाहुनको छोरो किन छुवाएन? त्यहाँ त ब्राह्मण बात छ नि त, त्यहाँ छैन। त्यस कारण त्यो हाम्रो वर्ण व्यवस्थाको त्यो जुन हाइरार्की छ नि, त्यो हाइरार्कीसँग विचारधारा जोडिएको छ। त्यस कारणले अनि त्यसपछि अर्को कलाको कुरा आयो भने रामप्रसाद सरले भन्नुभयो अघि हाम्रो चाहिँ नवीन विवासले पनि भनिसक्नु भएको छ। एउटा मैले त्यो हिन्दीको मलाई ठ्याक्कै नाम त्यो कविको नाम थाहा छैन। म एउटा त्यो पङ्क्ति चाहिँ भन्छु। के भन्छ भने हो कला कलाको लागि हो, कला कलाको लागि हो, रोटी पनि रोटीको लागि हो, खानको लागि हो भन्छ भने बुझ्नु होला। त्यस कारण यो कला भनेको हामीले काहीँ हुँदैन। उहाँले भने सामाजिक व्यवस्थासँग त्यो कविता जोडिँदैन भने त्यो कविताको कुनै अर्थै छैन। हरिदाईले भन्नुभएकोमा चाहिँ एउटा कुरामा चाहिँ मलाई अलिकति कस्तो लाग्यो भने पछिल्लो पहिचानको मुद्दा उठिरहेको यो कविताहरूमा चाहिँ उहाँले क्राफ्टको कुरा सँगसँगै उहाँले अर्को के कुरा गर्नुभयो भने इतिहासलाई व्याख्या गर्दा यो एकाङ्गी हुने के अरे बढी खतरा छ भन्ने कुरा गर्नु छ। अहिले योसँग अलिकति रडाको कुरा जोडिएको छ जस्तो लाग्छ। जस्तो हाम्रो इतिहास नै एकाङ्गी थियो, एक जातीय थियो, एक भाषीय थियो, एक राष्ट्रियतामा आधारित थियो। जबकि हाम्रो बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक हुँदाहुँदै किन हामी बहिष्करणमा परेको मात्रै भनेको भने यदि हरि अधिकारी दाइले नै पहिचानको मुद्दामा लेखिदिएको थियो भने स्वतन्त्र स्मृतिले किन लेख्नु पर्थ्यो? अनि उहाँले त्यसलाई नारा लेख्नु हुन्न थियो, उहाँले माओवादी लेख्नु हुन्न थियो। त्यस कारणले यो जुन त्यो जगमा आएको छ यसलाई एकाङ्गी भनेर बुझ्दाखेरि हाम्रो बुझाइ नै एकाङ्गी हुन्छ भन्ने मलाई डर लाग्छ। दलगत संलग्नताको हिसाबले म भ्रम छु। यो आलोचनामा थप्न चाहन्छु, तर विचारको हिसाबले म भ्रम छैन। विचार र दल फरक होला। मैले व्यक्ति कमिसहरूको कुरा गरेको, स्कुलिङ र मार्क्सवादको कुरा गरेको होइन। मार्क्सवाद त सम्पूर्ण मानव मुक्तिको लागि एउटा उज्यालो हो, सूर्य नै हो भन्छु म त। यसमा दुई मात्रै छैन। अनि अर्को कुरो जुन कविताहरू आएको छ जस्तो हरिदाईको छ नि, म
हरिदाईसँग एकदमै असहमत छु एउटा कुरा। उहाँले यदि माओवादीलाई त्यसरी नै तिरस्कार एकदमै त्यसरी बिना वैज्ञानिक आधारमा हेर्ने हो भने उहाँले गणतन्त्र बिल्कुलै स्वीकार गर्नु हुँदैन र उहाँले स्वायत्तता अहिले पहिचानका कुराहरू जो छन् कमिसन जो अहिले काङ्ग्रेसहरू जो सत्तामा छ त्यसको कुरा बिल्कुलै गर्नुहुन्न सरकारमा। त्यो कुरामा उहाँको के मत छ? अहिले यतिकै आवाजहरू आइरहेका छन् जातीय पहिचानका कुरा, त्यसकामा पनि उहाँले गलत भन्नुपर्छ, होइन भने यसरी मिडियामा चाहिँ प्रचार प्रसार गर्न पाइँदैन गलत कुराहरू। मैले अघि भने नि मानिस ठुलो डिलले हुन्छ जातले हुँदैन भने लाइनको कुरा हो। जसरी कुनै गाउँमा पहिरो गएर आग लागेको रामबहादुर श्यामबहादुर भन्दा अन्ना गाउँ रोयो भन्छ नि, सिम्बलिक रूपमा भनिन्छ कवितामा। कवितामा सबै कुरा नत्र भने रामबहादुर घरमा 5 वटा झ्याल थियो होइन, 2टा स्यालको आयो भने त्यो हामी अहिले एकाकी भयो, एकात्मवादी भयो, बाहुनवादी भयो, खसवादी भयो भनेर भनिरहेका छौँ। कतै चाहिँ अलग अलगबाट टुक्रिएर भनिरहेकाहरूले पनि फेरि एउटैतिर जानु भन्ने मात्रै डर हो भने गणतन्त्र नस्वीकारेको हो है मैले भने जस्तो गणतन्त्र नस्वीकारेको हो, गणतन्त्र नस्वीकारेको हो तपाईँ किन गणतन्त्र नस्वीकार्नु? नेवाजीलाई सबैलाई साथीहरू मनोरञ्जन के भन्छु भनेदेखि नेवाजीको राजनीतिक सोच र मेरो राजनीतिक सोच उत्तरी र दक्षिणी ध्रुव भएको हुनाले उहाँले मेरो कुरा कुनै पनि हात मान्नुहुन्न, मैले उहाँको कुरा कुनै पनि हात दुवैले राजनीति गर्नुभयो त, तपाईँ मात्रै कविता लेख्नुभयो त, दुवैले राजनीति गर्नुभयो त, उहाँले राजनीति गर्नु तपाईँ राजनीति बराबर हो। शिवजीलाई धेरै धेरै धन्यवाद दिन्छु। रेशम दाइ र म दुईतिरको अतिवादीको बिचमा च्याम्पियन जस्तो लाग्यो। ल